बजारमा उठेको गुनासो र असन्तुष्टिको सम्बोधन गर्दै ब्याङ्कहरूले ब्याजदर घटाउने भएका छन्। निकै लामो समयदेखि चर्चामा रहेको ब्याङ्कको ब्याजदरलाई लिएर सर्वत्र बहस भइरहेको अवस्थामा नेपाल ब्याङ्कर्स संघ एनबीएले ब्याजदर घटाउने निर्णय गरेको हो। एक रिपोर्ट। बैंकको ब्याजदरलाई लिएर सर्वत्र चर्को आलोचना भइरहेको अवस्थामा नेपाल बैंकर्स संघ एनबीएले बचतको ब्याजदर तथा ब्याजको प्रिमियर दर घटाउने निर्णय गरेको छ। संघको बिहीबार बसेको बैठकले बचतको ब्याजदर घटाएर न्यूनतम 6% र अधिकतम 8% कायम गर्ने निर्णय गरेको छ। यसअघि बचततर्फको न्यूनतम ब्याजदर 6.42% र अधिकतम ब्याजदर 8.42% थियो। बैठकले ऋणको ब्याजदर निर्धारण गर्दा अधिकतम 5% मात्र प्रिमियम थप गर्ने निर्णय गरेको छ। यसअघि 6%सम्म प्रिमियम थप गर्ने भएको थियो। बैंकहरूले मागमा कर्जाको ब्याज 1% घटाएका थिए भने फागुनमा निक्षेपको ब्याज घटाएका थिए। बैंकहरूले ब्याजदर घटाउँदा लागत घट्न गई बैंकहरूको औसत बेस रेट घटेको छ। बैंकहरूको हालको औसत बेस रेटलाई आधार मान्दा र अधिकतम 5% मात्र प्रिमियम थप गर्न पाउने व्यवस्था हुँदा ऋणको ब्याज अब 14% भन्दा माथि नजाने देखिन्छ। यी दुवै व्यवस्था चैत्रदेखि लागू हुने बैंकर्स संघले जनाएको छ। बैठकले मुद्दती निक्षेपको ब्याजदरमा भने फेरबदल गरेको छैन।